नमस्कार, कर्पोरेट टकको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म अनिस्मा बस्नेत। दर्शकबिन, कोभिड-19 ले मुलुकको अर्थतन्त्र गम्भीर रूपले समस्याग्रस्त भएको छ। यति बेला देशमा सुशासनको अझ धेरै खाँचो छ। विश्वका विभिन्न देशमा भएका अध्ययन अनुसन्धानहरूले के प्रमाणित गरेको छ भने सुशासन बिना कुनै पनि देशको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक विकासका लक्ष्यहरू हासिल गर्न सकिँदैन। नेपालको संविधानले प्रधान रूपमा राखेका आकांक्षाहरू दिगो शान्ति, विकास, समृद्धि र सुशासन हो। यी चार आकांक्षा मध्ये दिगो शान्ति, विकास र समृद्धि हासिल गर्न सुशासन बिना सम्भव छैन। कर्पोरेट टकको आजको श्रृङ्खलामा मूलतः आर्थिक क्षेत्रमा सुशासनको आजको अवस्था र समग्र आर्थिक अवस्थाका बारेमा कुराकानी गर्न यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ उदय नेपाली श्रेष्ठ। राज्यका विभिन्न तहमा रहेर लामो अनुभव हासिल गर्नुभएका श्रेष्ठसँग निजी क्षेत्रमा समेत नेतृत्वदायी भूमिकामा रहेर काम गरेको अनुभव रहेको छ। उहाँलाई कार्यक्रममा स्वागत गर्नु पूर्व हामीले यसै विषयमा केन्द्रित रहेर केही तथ्याङ्कहरू कलेक्ट गरेका छौँ, त्यो हेर्छौँ। त्यसपछि हामी हाम्रो आजको अतिथिलाई कार्यक्रममा पुनः स्वागत गर्नेछौँ। नेपालमा भ्रष्टाचारको अवस्था। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले सार्वजनिक गरेको सन् 2019 को प्रतिवेदन अनुसार विश्वका 180 देश रहेको सूचीमा नेपाल 113औं स्थानमा रहेको छ। सन् 2018 मा 31 अङ्क पाउँदै नेपाल 124औं स्थानमा थियो। त्यस्तै भ्रष्टाचार अवधारणा सूचाङ्क 2017 मा भ्रष्ट मुलुकको सूचीमा 31 अङ्कसहित 122औं स्थानमा। सन् 2016 मा भ्रष्ट मुलुकको सूचीमा 29 अङ्कसहित 131औं स्थानमा। सन् 2015 मा पनि नेपाल 27 अङ्क प्राप्त गरी 130औं स्थानमा। यस्तै भ्रष्टाचार अवधारणा सूचाङ्क 2014 मा नेपाल 29 अङ्कसहित 126औं स्थानमा। सन् 2012 मा 27 अङ्क र सन् 2013 मा 31 अङ्कसहित अति भ्रष्टाचार हुने मुलुकको सूचीमा रहेको थियो नेपाल। भ्रष्टाचार कहाँ कति? सबैभन्दा बढी राजनीतिक पार्टीमा 70%, निजामती कर्मचारीमा 66%, प्रहरीमा 58%, न्यायपालिकामा 51% रहेको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको तथ्याङ्कमा उल्लेख गरिएको छ। के भन्छ त ट्रान्सपरेन्सी? सुशासनका दृष्टिले नेपाल ज्यादै नै कमजोर देखियो। भ्रष्टाचार न्यूनीकरण गर्न राजनीतिक क्षेत्र जिम्मेवार देखिएन। सूचाङ्कमा 40 भन्दा कम अङ्क प्राप्त गर्ने मुलुक अति भ्रष्टाचार हुने मुलुकमा राखिन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रम कर्पोरेट टकको आजको श्रृङ्खलामा। धन्यवाद। कार्यक्रमलाई कहाँबाट सुरुवात गर्न चाहन्छु भने जनसहभागिता, पूर्वानुमान योग्यता, जवाफदेहिता र आर्थिक पारदर्शिता चाहिँ सुशासनका 4 आधार स्तम्भ हुन्। यो 4 आधार स्तम्भमा अहिलेको नेकपा सरकार, विशेष गरी भन्नुपर्दा केपी ओली शर्मा नेतृत्वको सरकार कति सफल छ, कति असफल छ, यहाँले के मान्नुहुन्छ? ठ्याक्क यहीँबाट सुरु गरौँ। ठिक छ, सरकार भनेपछि तपाईँले ठिक कुरा उठाउनु भएको छ। सुशासनमा जति तपाईँहरूले भन्नुभएको छ त्यति मात्रै होइन, थुप्रै यसका अवयवहरू हुन्छन् होइन। न्यायका कुराहरू गर्नुपर्छ, इम्प्लोइमेन्टका कुराहरू गर्नुपर्छ, ह्युमन राइट्सका कुराहरू गर्नुपर्छ, वुमन राइट्सका कुराहरू गर्नुपर्छ है। अब यो ट्रान्सपरेन्सीका कुरा त तपाईँले गरिहाल्नुभयो, मोनिटरिङका कुराहरू आउँछन्। यी थुप्रै कुराहरूमा है सरकार सबै कुरालाई चाहिँ ध्यानमा दिएर अगाडि बढ्नुपर्छ। जहाँसम्म केपी ओली सरकार छ, यो सरकार भनेको एउटा कन्टिन्युटीको सरकार हो। यो सरकारले मात्रै थुप्रै के गर्यो वा यसले गर्दै गरेन भन्नुभन्दा पनि कन्टिन्युटीमा यो सरकार चुकेको छैन। जहाँसम्म के छ भनेदेखि सायद हामीले धेरै ठुलो अपेक्षा गऱ्यौँ कि, किनभने केपी ओलीको सरकार भनेको यो 5 वर्षको लागि अविच्छिन्न सरकारको रूपमा आएको छ है। यसले मेजोरिटी लिएको छ, मेजोरिटी मात्रै होइन, झन्डै 2/3 मेजोरिटीको साथ यो आएको सरकार भएको हुनाले हामीले सायद धेरै अपेक्षा गऱ्यौँ। त्यसकारण सुशासनका कुराहरू मात्रै होइन, राम्रा कुराहरू सबैलाई चाहिँ यसले लिएर हिँड्न सक्नु पर्थ्यो। लिइराखेको छैन कि भन्ने कता कता हामीलाई लागेको छ। जहाँसम्म कन्टिन्युटीको कुरा छ, कन्टिन्युटीमा यो सरकारले गुड गभर्नेन्समा ध्यान दिएकै छ होइन।
अब त्यो ध्यान दिनुपर्ने निकायहरू अवयवहरू थुप्रै हुन्छन् है। सरकार भनेपछि यसका संयन्त्र हुन्छन्, ती सबै संयन्त्रहरूले चाहिँ के भने यी सबै कुराहरूलाई, यी गभर्नेन्सका सबै चाहिँ टेकअप गर्नुपर्ने कुराहरूलाई लिएर हिँड्नुपर्ने कुराहरूमा सबै संयन्त्रले त्यत्तिकै हैन दक्ष, योग्य अथवा चाहिँ के भने प्रपरली फिट भएर नहिँडेको हुनसक्छ। त्यसले गर्दाखेरि केही कुराहरूमा चाहिँ केपी ओली सरकारले चाहिँ अब्जस खाएको छ, तर के छ भन्दाखेरि नालायक भयो, नाकाम भयो, यो गर्नै सकेन भन्ने पक्षमा चाहिँ म छैन। जुन सरकार आए पनि सुशासन चाहिँ मेन उद्देश्य अनि प्रतिबद्धता हुन्छ, फेरि त्यो कार्यान्वयनको पाटो चाहिँ किन फितलो त? एक्ज्याक्टली, हामी त्यही पक्षमै हो है। हामी यी थुप्रै अवयवहरूमा हामी कहाँ छौँ भन्ने कुराहरूको चाहिँ जजमेन्ट गर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि शीर्षस्थ चाहिँ रेस्पोन्सिबिलिटीमा बस्ने मान्छेहरूले त्यो कुराहरूलाई निगरानीका साथ हेर्नुपर्छ है। सरकार भन्नु बित्तिकै केन्द्रमा चाहिँ के छ भने केपी ओली भएपछि केपी ओलीले जस लिनुपर्ने दायित्व उहाँमा छ। तर त्यो मैले अघि पनि भने के भने संयन्त्रले चाहिँ सबै कामहरू गरिराखेको छैन। कार्यान्वयनको पक्षमा के छ भने हामीले एउटा अपेक्षा गर्छौँ हैन, 100% हामीले अपेक्षा गर्छौँ, जिरो टलरेन्समा बस्छौँ, तर के छ भन्दाखेरि त्यहाँ 50%, 25%, 75% मात्रै काम भइराखेको हुन्छ हैन। त ती कुराहरूमा के छ भन्दाखेरि त्यसको कारणसहित जनमानसमा चाहिँ यो कुराको कारणले गर्दाखेरि मैले यो कामहरू गर्न सकिनँ भन्ने कुरो सधैँ आउँदैन। तर सोधिएको बखत यो चाहिँ के भने विथ गुड रिजन यसको चाहिँ रेस्पोन्स भयो भनेदेखि त्यो हामीले राम्ररी बुझ्थ्यौँ होला। हामी वास्तवमा रेस्पोन्सिभ नभएको कारणले गर्दाखेरि पनि कहिलेकाहीँ के छ भने गुपचुप रह्यो अथवा प्रपर इन्फर्मेसन भएन, कम्युनिकेसन ग्याप भयो भनेदेखि यस्ता कुराहरू चाहिँ के छ भने नभएको जस्तो लाग्छ हामीलाई। तर केही कुरा नभएका पनि छन्। ती नभएको अवस्थामा चाहिँ के छ भने कार्यान्वयन नगर्ने को हो, त्यसले चाहिँ अब्जस पायो कि पाएन अथवा त्यसलाई चाहिँ के छ भने कारबाही गरियो कि गरिएन, यो कुरा मुख्य हो हैन। त्यस्ता कुराहरूमा चाहिँ कहीँ चाहिँ के छ भने केपी ओली सरकार चुकेको छ। तर कहीँ चाहिँ के छ भन्दाखेरि चुक्नुको मेन कारण चाहिँ के होला? चुक्नुको चाहिँ के छ भन्दाखेरि ह्युमन फ्याक्टर नै हो हैन। जस्तो केपी ओली भनेको के छ भन्दाखेरि उहाँ कुनै ब्रह्मज्ञान लिएर मात्रै आउनुभएको छैन, उहाँ ह्युमन फ्याक्टर हो। उहाँका चाहिँ वरिपरि उहाँ त राजनीतिक मान्छे हो, राजनीतिका वरिपरिका मान्छेहरू हुन्छन्, उहाँका नातागोताहरू हुन्छन्। कतिपय कुराहरू के छ भनेदेखि त्यस कुराहरूबाट पनि इन्फ्लुएन्स पर्न सक्नुहुन्छ। कोही कुरा के छ भने उहाँलाई चाहिँ के छ भने मैले भन्दा यसले बढी जानिराखेको छ कि केही चाहिँ के भने सल्लाह दिने मान्छेहरूले चाहिँ के छ भने सल्लाह दिँदाखेरि गलत सल्लाह दिए पनि नयाँ कुरा जस्तो लाग्छ र यहाँले ठिकै भन्नुभयो जस्तो लाग्छ, यो कुरा गरौँ भन्दाखेरि त्यो कामयाबी नहुन सक्छ हैन। त्यो कामयाबी नहुने कुरा सल्लाह दिएको कारणले उहाँले तुरुन्तै चाहिँ त्यसलाई एक्सेप्ट गरिदिनु भयो भनेदेखि कहिलेकाहीँ त्यो कार्यान्वयनमा अप्ठ्यारो परेको कारणले गर्दाखेरि अब्जस उहाँले हैन भोग्नुपर्ने हुन्छ। तर कार्यान्वयन जो कुरा हुनुपर्ने हो, जुन कुरा कानुनले निर्दिष्ट गरेको छ, जो नीति नियमले निर्दिष्ट गरेको छ, ती कुराहरू नगरिनुका कुराहरू चाहिँ के छ भने कार्यान्वयन चाहिँ तहमा बस्ने व्यक्तिहरूको कमजोरी हो। त्यो कमजोरीलाई चाहिँ प्रपरली चाहिँ निगरानीमा राख्नुपर्छ। त्यही हो मैले अघि तपाईले भन्न खोजे अनुसार चाहिँ जो कार्यान्वयन तहमा बस्नुहुन्छ उहाँहरू सही हुनु भएन। हो, कतिपय कुराहरूमा चाहिँ के छ भने कार्यान्वयन तहमा बस्ने मान्छेहरूले प्रपरली आफ्नो काम गर्नुपर्ने काम नगरिदिएर पर्ने काम गरिदिएको कारणले गर्दाखेरि त्यो अब्जस चाहिँ सरकारले पाइराखेको हुनसक्छ हैन। यस्तोमा चाहिँ के छ भन्दाखेरि निगरानीको कमी कमजोरी हुनसक्छ, त्यस्तो निगरानी राख्नुपर्छ भन्ने कुरा चाहिँ सल्लाह। यो आर्थिक सुशासनको कुरा अनि जसरी भ्रष्टाचार मौलाइरहेको छ, यो सबैमा चाहिँ कार्यान्वयन तहमा बस्ने व्यक्तिहरू चाहिँ सही गभर्मेन्टले चाहिँ सही व्यक्ति चुन्न सकेन भन्ने कुरा नै हो त? यो कुरामा सहमत हुन सकिन्छ। सहमत हुन किन सकिन्छ भने तपाईले थुप्रै चोइसहरू मध्येमा एबीसीडीमा तपाईले सी अथवा डी लिनुभयो, ए र बी लिएको भएदेखि ठिक चोइस हुन सक्थ्यो भन्ने कुराहरू हुनसक्छ। जहाँसम्म करप्सनको कुराहरू छ, यो किसिमको काइन्ड्स हो, यो भाइरस हो है। यसका डिग्री मात्रै तलमाथि छन्। तपाईको एकदमै जिरो टलरेन्स भएको कन्ट्रीमा पनि के छ भने 90%, 99% चाहिँ करप्सन लेस कन्ट्री हो यो भनेर भन्छ। तर 100% तपाईँले पाउनुहुन्न। कुनै न कुनै व्यक्ति, कहिले प्राइम मिनिस्टरले, कहिले चाहिँ एउटा सेक्रेटरीले, कहिले कुनै चाहिँ सार्वजनिक तहमा बसेको व्यक्ति चाहिँ त्यही दोषी भएको तपाईँ देख्न सक्नुहुन्छ। हाम्रो देशमा कहिलेदेखि के छ भने भ्रष्टाचारको चाहिँ ज्वरो चाहिँ के भने एउटा दुबो जस्तो चाहिँ बसिरहेछ। कहिले काट्यो फेरि उम्रिन्छ, काट्यो फेरि उम्रिन्छ। त्यसले गर्दाखेरि यसमा निमिट्यान्न पार्न हामीले सकेका छैनौँ। जिरो टलरेन्स यसमा लिएर हिँड्नुपर्ने चाहिँ उद्देश्य बोकेर चाहिँ केपी ओली सरकार हिँडेको छ र उहाँले पहिले नै आउनु बित्तिकै भन्नुभएको थियो म चाहिँ के म करप्सन गर्दिनँ पनि, गर्न पनि दिन्न भन्नुभएको थियो। सरकारले त्यसो भनिराख्दा त सरकारकै मन्त्रीहरू भ्रष्टाचारमा लिप्त भएको जो विशेष ठाउँमा हुनुहुन्छ उहाँहरू नै भ्रष्टाचारमा चाहिँ लिप्त भएको देखियो नि त। फेरि
हो यसै कारण अब त्यो देखिनुको कुरा मैले अघि नै भने नि यो चाहिँ के छ भन्दाखेरि यो एउटा चाहिँ पहिलेदेखिकै हैन यसको चाहिँ रुट चाहिँ के छ भन्दाखेरि चाहिँ करप्सनको रुट चाहिँ एकदम गाडिएको छ। त्यो रुटबाट चाहिँ के छ नि मसरुमिङ जस्तो भइरहन्छ अथवा दुबो जस्तो चाहिँ मौलाइराखेको हुनसक्छ। त्यसलाई काट्न सक्नुपर्छ, त्यसलाई उखेल्न सक्नुपर्छ, त्यसलाई निमिटान पार्ने प्रयास गर्नुपर्छ। यो भिन्नै कुरा हो। यो काइन्ड्स चाहिँ यो रहि नै राखेको छ संसारभरि नै। तर यसलाई चाहिँ के छ भन्दाखेरि डिग्रीमा कति घटाउन सकिन्छ त्यसमा चाहिँ सरकार लाग्यो भनेदेखि यसमा राम्रो हुन्छ। केही व्यक्तिहरू छन् हैन, ती व्यक्तिहरू भन्दा पनि के छ भन्दाखेरि त्यो व्यक्तिले गर्ने करप्सनको चाहिँ जुन प्रयास हो अथवा जुन करप्सन हो त्यो बढावा किन पाइरहेछ त उसले भन्दाखेरि उसलाई कहीँबाट प्रोटेक्सन छ अथवा उसले कहीँ छलिराखेको छ। यो कानुन मैले छलेँ भने म यो चाहिँ करप्सनबाट चाहिँ म बच्न सक्छु, अथवा यो मान्छेबाट म प्रोटेक्सन छ, जसले कारबाही गर्नेवाला छ त्यो कारबाही गर्ने मान्छे नै मेरो मान्छे हो भनियो भने त्यसबाट चाहिँ हैन यो निबिटार्न पार्न सकिँदैन। त्यसै कारण के छ भन्दाखेरि जो निगरानीमा बस्ने व्यक्ति हो त्यसको चाहिँ के भने नेता भनेको केपी ओली हो। उहाँको सरकारले चाहिँ यस्ता कुराको निगरानी राख्नुपर्छ। अब चाहिँ के छ भन्दाखेरि करप्सन भन्ने चाहिँ देशमा नहोस् भन्ने तपाईँ हामी सबैले चाहिरहेका छौँ। अब जनता कन्सियस छन्, यो कुरा चाहिँ हटाउन सक्नुपर्छ। यो व्यक्ति बाहेक केही पनि होइन हैन, कहीँबाट चाहिँ कुनै मेसिनरी होइन, यो भाइरस आएको पनि होइन, यो मान्छेको प्रवृत्ति हो। त्यो प्रवृत्तिलाई हटाउनको लागि चाहिँ निगरानी, बलियो निगरानी। यही प्रवृत्ति हटाउनका लागि, सुशासन कायम गर्नका लागि, आर्थिक सुशासन कायम गर्नका लागि चाहिँ अहिलेको सरकारका चुनौतीहरू चाहिँ के हुन् जस्तो लाग्छ यहाँलाई? राइट चुनौतीहरू काफी छन्। यी जुन गभर्नेन्सका नर्म्सहरू तपाईँले अघि भन्नुभएको छ हैन, ट्रान्सपेरेन्सी हुनुपर्ने भन्ने कुरा गभर्नेन्सको चाहिँ नर्म्स मात्रै होइन, सिद्धान्त मात्रै होइन, यसका चाहिँ के छ भने कानुनै बनेको छ। यो कुरा गर्नुहुन्छ, यो कुरा गर्नु हुँदैन। गर्न नहुने कुरालाई गर्ने मान्छेलाई सजाय पायो कि पाएन त्यो हाम्रो सरकारको विषय हो। गर्नुपर्ने कुरा नगर्दिने, नगर्नुपर्ने कुरा गरिदिने त्यस्ता मान्छेलाई चाहिँ के छ भन्दाखेरि कारबाहीको घेरामा ल्याउन सक्नुपर्छ हैन। जस्तो अहिले तपाईँ के छ भनेदेखि मुख्यतया जनताले पाउनुपर्ने के डेलिभरी हो, गुड्स एन्ड सर्भिसको डेलिभरी हो। त्यो डेलिभरी नपाएपछि के छ उसले भन्छ हैन मैले त डेलिभरी पाइनँ, मैले न्याय पाउनुपर्ने मैले त पाइनँ, म समावेशी हुनुपर्ने महिला अथवा पीडित वर्ग पिछडिएका वर्गहरू हुन्छन्, मैले समावेशी हुनुपर्ने त्यो भएर पाइनँ हैन। अथवा चाहिँ जो चाहिँ दुखी गरिब हुन्छ उसको लागि चाहिँ ट्रेजरीबाट केही कुरा बजेटमा छुट्याइराखेको हुन्छ त्यो कुरा उसले चाहिँ पाउँदैन, अथवा शिक्षा पाउँदैन, अथवा चाहिँ स्वास्थ्य पाउँदैन हैन। यी आदि जति पनि गुड गभर्नेन्सका नर्म्सहरू छन् ती नर्म्सहरूले चाहिँ के छ भन्दाखेरि राम्ररी काम गरिराखेको छैन। यिनै चुनौतीहरू हुन्। आज हामी के भने विकेन्द्रीकरणको लागि फेडरलिजम हैन चाहिँ हामीले संविधानले भन्यो, तर अझै पनि के छ प्रवृत्ति के छ भन्दाखेरि म सचिवबाट आएको मान्छे, मेरो पनि प्रवृत्ति कस्तो हुनसक्छ त भन्दाखेरि होइन मेरो अधिकार त म किन डिभल्भ गर्न सक्छु र होइन। डिसेन्ट्रलाइजेसन मात्रै होइन, डिभल्भ गर्नुपर्छ हैन। त्यसलाई चाहिँ के छ भन्दाखेरि आफ्नो रिसोर्स र आफ्नो पावर नै तल चाहिँ के छ भने पठाउन सक्नुपर्छ हैन, विकेन्द्रीकरण गर्नुपर्छ। यी कुराहरू पनि हाम्रा अहिलेका च्यालेन्जहरू हुन्। यो हुन सकिराखेको छैन। त्यस कारण चाहिँ के छ भन्दाखेरि यो एउटा लिगल डिसिप्लिन भन्छ नि, लिगल डिसिप्लिन, नीतिगत डिसिप्लिन हामीले आफैलाई कायम गरेर हिँड्नुपर्छ र हिँडाउन सक्नुपर्छ। त्यो हिँडाउन सक्नका लागि चाहिँ यो सरकार सक्छ जस्तो मलाई लाग्छ हैन। केही कुरामा कमी कमजोरी फेरि यो कुरा गरिराख्दा जो नेतृत्वमा हुनुहुन्छ, जो नेतृत्वदायी भूमिका निर्वाह गरिराख्नु भएको छ उहाँहरूमा अलि इच्छा शक्तिको पनि कमी हो कि जस्तो? एकदम तपाईँले राम्रो चाहिँ बुदा उठाउनु भयो। इच्छा शक्ति राइट, त्यो व्यक्ति त त्यो कुर्सीमा जो पनि गएको हुनसक्छ, तर त्यो व्यक्तिमा के फरक त भन्दाखेरि इच्छा शक्तिमा फरक, डिटर्मिनेसनमा फरक है। र केपी ओलीलाई हैन उहाँको पार्टीले किन नेता बनायो त भन्दाखेरि अरूभन्दा हैन कम्पिटेन्ट, इच्छा शक्ति दर भएको व्यक्ति भनेरै छानेको होला र त्यसरी नै उहाँ नेतृत्वबाट चाहिँ फिल्टर भएर चाहिँ माथि आउनुभएको होला। उहाँको इच्छा शक्ति जहाँसम्म मलाई लाग्छ हैन, इच्छा शक्ति कडा छ। इच्छा शक्ति चाहिँ फेयर वेदरमा बस्नुपर्छ भन्ने नै छ, तर त्यो कानुन सबै कण्ठ उहाँलाई छैन, उहाँका ह्यान्ड्सहरू सबै उहाँलाई थाहा छैन। उहाँले कसैलाई भन्ने हो, त्यो नीति नियम कार्यान्वयन गर्ने गराउने हो। त्यो गराउने कुरा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि नगरिरहेको कुरामा पनि फेरि करेक्सन गराउने उहाँको इच्छा शक्ति हैन कति छ भन्ने कुरा हामीले जाँच्ने हो। अहिले तपाईँले यो किन भनिरहनु भएको छ त भन्दाखेरि देखिएन
डेलिभरी देखिएन, इच्छा शक्ति नभएको हो कि भन्ने तपाईँलाई लाग्यो र जनतालाई नै जनताको प्रतिनिधित्व तपाईँले गरिरहनु भएको छ, त्यस कारण जनताले यो भनिराखेका छन् भने त्यो चाहिँ के छ भने आफू सुसूचित हुनु पर्यो। जस्तो भ्रष्टाचार न्यूनीकरणका लागि हामीले जतिसुकै कुरा गरे पनि राजनीति र कर्मचारी तन्त्रमा चाहिँ यो भ्रष्टाचार चाहिँ निर्मूल हुन सक्दैन। जति कुरा गरे पनि रुमल्ली रहेको हुन्छ भ्रष्टाचारको जालोमा कर्मचारी तन्त्र। के छ भन्दाखेरि उसको निड एसेसमेन्ट पनि भएको छैन। म पनि कर्मचारीबाट आएको, मैले आफ्नो अवस्था कसरी गुजारेँ भन्ने कुरो त्यो के छ भने अर्काले पनि जानकारी लिइदिएको हुन्थ्यो, त्यो मैले मात्रै भोगेँ। मैले चाहिँ के छ भने एउटा डिसिप्लिनमा बस्नुपर्छ, मैले यो आचरणमा बस्नुपर्छ हैन, म चाहिँ लथालिङ्ग भएर हिँड्नु हुँदैन हैन, मैले सफा सुग्घरसँग बस्नुपर्छ, राम्रो बोल्नुपर्छ, राम्रो खानुपर्छ, राम्ररी हिँड्नुपर्छ, म स्रोत साधन सम्पन्न हुनुपर्छ भन्ने अपेक्षा हुन्छ जनताको। तर मलाई दिएको सरकारले दिएको चाहिँ जुन स्रोत साधन छ हैन अथवा तलब भत्ता सुविधा जो छ त्यो अपर्याप्त हुँदाखेरि मान्छेले के छ भन्दाखेरि कहाँ चाहिँ सुविधा मैले पाउँछु भनेर सुविधातिर चाहिँ त्यो ढल्किएको हुन्छ। तर त्यो सुविधा आफै के छ भन्दाखेरि करप्सन, महाकरप्सनसम्म पुग्न सक्छ। त्यसकारण सिम्पल सुविधाको सम्बन्धमा जस्तो उसले चाहिँ के छ भने उसले 6 घन्टा काम गर्नु पर्थ्यो भनेदेखि 4 घन्टा काम गरेर चाहिँ के छ 2 घन्टा आफ्नो काममा चाहिँ कतै चाहिँ एकछिन चाहिँ टारेर हिँड्यो, त्यो भिन्दी कुरो। आफ्नो काम गर्दा गर्दै हैन छोराको चाहिँ अवस्था चाहिँ बारेमा चाहिँ उसले चिन्ता गर्यो हैन, अथवा उसलाई पढायो, अथवा चाहिँ सामान्य कुराहरू कहीँ जाँदाखेरि भत्ता लियो, यी आदि कुरा सुविधाभित्र पर्छन्। तर करप्सन भनेको चाहिँ के जान जानी म तँलाई यो काम गरिदिन्छु, नहुने काम पनि म गरिदिन्छु, अथवा हुने काम पनि म बढी गरिदिन्छु तँलाई, तैँले त्यो मलाई दे है त भनेर जुन सुविधा लियो त्यो करप्सन हो। त्यो भित्र चाहिँ गएको हैन चाहिँ ब्युरोक्रेसीले काम गर्न सक्दैन हैन, त्यो कल्चर हो यो है। यो कल्चरलाई निमिट्याउन पार्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्दैन हैन, तर प्रयास गर्नुपर्छ। इच्छा शक्ति यदि सरकारको रह्यो भनेदेखि त्यो 1 to 11 मात्रै 1 to 100 जानै पर्दैन, 1 to 11 कारबाही गर्दै जानुस् हैन, उदाहरण देखाउँदै जानुस्। त्यो उदाहरणले के छ भन्दाखेरि 100 त के 1000 सम्म पुग्न सक्छ, त्यो जेनेरेट हुँदै जान सक्छ र त्यो चाहिँ के छ नेगेटिभ इफेक्टमा जान सक्छ अथवा करप्सन नहुनेतिर जान सक्छ। तर यो त के छ भन्दाखेरि त्यो प्रवृत्तिलाई बढावा दिइरहेछौँ हामी, प्रवृत्तिलाई मान्यता दिइरहेछौँ हामी, त्यसरी त्यो कुरा भइरहेछ। यो प्रवृत्तिको कुरा गरिराख्दा सरकारको नेतृत्वको कुरा गरिराख्दा यहाँ पूर्व सचिव पनि हुनुहुन्छ, सँगसँगै संविधान सभा सांसद पनि हुनुहुन्छ। यो कुरा गरिराख्दा चाहिँ कतिपय मानिसले भन्छन् नेपालको चाहिँ निर्वाचन प्रणाली नै भ्रष्टाचार उन्मुख छ भनेर भनिरहेका छन्। यो हेर्नुहोस्, अब मलाई एक्ज्याक्टली डाटा छैन, तर हाम्रा जस्ता विकासोन्मुख मुलुकहरूमा पोलिटिकल क्रिमिनलाइजेसन भन्छ है, राजनीतिक अपराधीकरण, राजनीतिक अपराधीकरणको कारणले गर्दाखेरि ब्युरोक्रेसीमा त्यो सल्किन्छ, किनभने ब्युरोक्रेसी चाहिँ उसलाई सपोर्ट गर्ने चाहिँ एजेन्सी हो र ऊ जसले चाहिँ प्रोटेक्सन गर्नुपर्ने, जसले चाहिँ उसलाई निर्देशन दिनुपर्ने, ऊ चाहिँ क्रिमिनलाइजेसनमा चाहिँ बढावा लिएर अथवा त्यो चाहिँ उम्मिद राखेर कुर्सीमा आउँछ र ब्युरोक्रेसीलाई त्यो हराउँछ भनेदेखि त्यहाँ चाहिँ के छ भनेदेखि त्यो करप्सन चाहिँ झन् मौलाएर जाने कुराहरू हो हैन। यो अब इन्डियामै पनि के छ भने 2019 को एउटा सर्वेले देखाएको थियो 43% अफ द टप पोलिटिसियन चाहिँ क्रिमिनलाइजेसन छन्, पोलिटिकल क्रिमिनलाइजेसनको रेट त्यो छ। 43% सांसदहरू चाहिँ के भने क्रिमिनल पृष्ठभूमिका मान्छेहरू छन्। त्यस्तै हामी कहाँ पनि छैनन् भन्ने होइन, हामी कहाँ नि होलान्, तर उनीहरूको चाहिँ के छ भन्दाखेरि कर्तुतहरू हैन, उनीहरूको कामहरू देखियो भनेदेखि त्यसलाई टाइममै करेक्सन गर्ने, कार्यान्वयन गर्ने अथवा त्यसलाई चाहिँ एक्सन लिने हो भनेदेखि यो प्रवृत्ति निमिटान नभएर जान्थ्यो। तर यो प्रवृत्ति चाहिँ हो के, यो कुनै कानुन छैन। म सांसद भएँ, मैले के अरे कानुनहरू पनि मैले देखाएको छु, म कानुन सचिव हुँदाखेरि पनि मैले कानुनहरू आफैले पनि निर्माण गरेको छु हैन। तर ती कानुनहरू कुनै पनि के छ भने संसारमा उपयुक्त कानुन हैन, त्यही राम्रा कानुनहरूलाई चाहिँ हामीले हेरेर कम्पेयर गरेर चाहिँ हाम्रो देशमा कसरी लागू हुनसक्छ विधिशास्त्रीय ढङ्गले, कुन चाहिँ उचित हुन्छ भनेर हामीले त्यसरी जाँचेर राखेका छौँ। हाम्रो कानुनहरू एकदम उत्कृष्ट कानुनहरू छन्, तर त्यो कार्यान्वयन पक्षमा उत्कृष्ट कानुन हुँदै पनि किन कार्यान्वयनमा नआएको? एक्ज्याक्टली। अब यो चाहिँ के छ भनेदेखि मैले भने नि यो प्रवृत्तिले काम गर्यो हैन। त्यो प्रवृत्ति कस्तो त भन्दाखेरि पोलिटिकल मास्टरहरू आएर बस्ने हुन्
कुनै पनि मिनिस्ट्रीमा होइन उहाँहरू त क्रिमिनल मान्छे चाहिँ नेता भएर बस्यो भनेदेखि त्यसको सेकेन्ड म्यान चाहिँ के छ भने ब्युरोक्रेसीमा बस्ने मान्छेले के गर्छ भने यो नगरौँ हजुर होइन भन्छ। त्यसो भए तेरो काम छैन न तँलाई हटाइदिन्छु भन्छ। कि त उसले हट्न तयार हुनु पर्यो कि त उसले भनेको चाहिँ काम गर्नु पर्यो होइन। उस्तै मान्छे चाहिँ के छ भने मलाई हटाइदिनुहोस् भन्छ होइन, त्यो ठिकै हो। तर एउटा हटे अर्को, अर्को हटे अर्को, कुनै न कुनै त के छ भन्दाखेरि हुन्छ हजुरहरूले भने ठिक हो भनेर चाहिँ उसको काम गर्छ। त्यसैले गर्दाखेरि यो प्रवृत्तिको विकास भइराखेको छ। कानुन चाहिँ प्रपरली कार्यान्वयन गर्ने हो भनेदेखि त्यो दण्डको भागी हुन्छ। यो चाहिँ के छ भन्दाखेरि उसले उन्मुक्ति पाउने होइन। यहाँको कुरा सुनिराख्दा चाहिँ कानुन कार्यान्वयनको पाटो नै चुनौती बन्यो। एक्ज्याक्टली कानुनको कमजोरी होइन, कानुनको कार्यान्वयनको कमजोरी हो। अब कानुन कार्यान्वयन चाहिँ कसरी गर्न सकिन्छ त पोइन्ट आउट गर्नु। कानुन कार्यान्वयन गर्ने भनेको नै के छ भन्दाखेरि पहिला त नेतृत्वमा बस्ने व्यक्तिहरूको इच्छा शक्तिमै हो। उहाँ आफू फेयर हुनु पर्यो, त्यसपछि फेयर वेदर कायम गर्छु मेरो सरकारमा भन्नु पर्यो। त्यसपछि उहाँले जसले जे गरिराखेको छ त्यो कामको निगरानी राख्नु पर्यो। कहीँ कतैबाट रिपोर्ट आयो आफूले देखियो भनेदेखि त्यसलाई चाहिँ उदाहरणको रूपमा पनि के भने पब्लिकमा ल्याएर चाहिँ देखाउनु पर्यो होइन। हुन त के भने प्रधानमन्त्रीले एक दुईवटा उदाहरण पनि देखाउनु भएको छ। एक दुईवटा मन्त्रीलाई चाहिँ के छ भनेदेखि सानो करप्सनको चाहिँ के भने हियरसे एभिडेन्समा मात्रै पनि उहाँले निकालिदिनु भएको छ। यो राम्रो उदाहरण हो। तर उहाँ अझै पनि के छ भने कार्यान्वयन पनि ल्याएर चाहिँ उसलाई चाहिँ इन्भेस्टिगेसन गरेर चाहिँ होइन दुधको दुध पानीको पानी यति करप्सन गरेको रहेछ यति चाहिँ होइन रहेछ भनेर चाहिँ के छ भने कार्यान्वयनमा ल्याइदिने गर्ने हो भनेदेखि यो कुरो मैले भने नि यो निमिट्यान्न जिरो टलरेन्समा जानै पर्दैन। उदाहरण 1 देखि 11 मात्रै गर्दै जानुहोस्, त्यो अटोमेटिकली के भने 100 करोड भएर जान्छ, यो चेन इफेक्टमा जान्छ। यहाँ कर्पोरेट सेक्टरको पनि विभिन्न ठाउँमा तहमा रहेर काम गरिसक्नु भएको छ, काम गर्दै पनि हुनुहुन्छ। भ्रष्टाचार र कर्पोरेट क्षेत्रको सम्बन्ध चाहिँ यहाँले कस्तो पाउनुभयो? यो अछुतो, यो कल्चरको अछुतो मैले ठिक भन्नुभयो, त्यसमा पनि सम्बन्धित छ। कुनै पनि सेक्टरमा है मैले भने नि यो प्रवृत्ति हो। चान्स कहाँ छ? पानी जसरी ओह्रालोतिर बग्छ नि, यो प्रवृत्ति पनि ह्युमन फ्याक्टरको प्रवृत्ति पनि के छ भन्दाखेरि आफूलाई उच्च मर्यादामा राख्ने मान्छेले मात्रै बल गरेर उचालेर बस्छ। नत्र के छ भने ओह्रालो हिँड्दा जता सजिलो हुन्छ पानीको कल्चरमा ऊ बगेर जान्छ र त्यहाँ पनि के भने करप्सनमा चाहिँ पाएँ भने मैले सुविधा लिने, सुविधा कानुनले दिन्छ कि दिँदैन भन्नुभन्दा पनि मैले पाउँछु कि पाउँदैन भन्ने घुर्क्याएर हुन्छ कि दङ्ग्याएर हुन्छ कि अथवा झुक्क्याएर हुन्छ कि छलेर हुन्छ कि उसले चाहिँ के छ त्यो प्रवृत्तिको चाहिँ के भने ऊ सहभागिता हुँदै जान्छ। र त्यो प्रवृत्ति चाहिँ के छ भने कर्पोरेट कल्चरहरूमा पनि नभएको होइन। अब अलिकति कोभिडको कुरा गरौँ। कोभिड-19 का कारणले देशको अर्थतन्त्र यति बेला अप्ठ्यारो स्थितिमा छ। यही स्थितिलाई मध्यनजर गर्दै सरकारले निकै ठुलो रकम खर्च गर्नुपर्ने अवस्था आइसकेको छ। फेरि कतिपयले चाहिँ के भनिरहेको छ भने यतिखेर यो अप्ठ्यारो परिस्थितिको सामना सरकारले गरिरहेको बेलामा पुनः भ्रष्टाचार मौलाउने, अपारदर्शिता बढ्ने खालको खतरा चाहिँ बढिरहेको छ भन्ने खालको कुराहरू आइरहेछन्। यो कोभिड आयो होइन, स्वाभाविक रूपमा आयो अस्वाभाविक रूपमा आयो, त्यो भिन्नै कुराहरू हो। एउटा क्यालामिटी हो, एउटा पेन्डेमिक हो होइन, महामारी हो, आयो। पहिला पनि थुप्रै महामारीहरू आए, यो पनि आयो, हामीले भोग्यौँ। तर यसलाई चाहिँ के छ भन्दाखेरि अपर्च्युनिटी र च्यालेन्ज दुईटै रूपमा लिनुपर्छ होइन। यो च्यालेन्ज त हुँदै हो, हाम्रो स्वास्थ्यमा त्यत्रो च्यालेन्ज गरिराखेको छ। म पसेँ भनेदेखि तँलाई मार्नसम्म सक्छु भनेर ऊ आएको छ। हामी त्यसलाई छलेर हामी त्यसलाई जुधेर होइन हामी हिँड्नु परिराखेको छ। त्यो सबै संयन्त्र सरकारले लाई चलायमान बनाइराखेकै छ। संसारमा जुन प्रोटोकल जुन डिसिप्लिन छ त्यो डिसिप्लिन हामीले पनि मेन्टेन गरिराखेकै छौँ। तर त्यसको कारणले गर्दाखेरि अब हामीले के च्यालेन्जहरू भोग्नु परेको छ त भन्दाखेरि खास गरी त के छ भने हाम्रो स्वास्थ्यमा, शिक्षामा, हाम्रो उद्योग धन्दामा र अन्ततोगत हाम्रो चाहिँ के भने अर्थतन्त्रमा यसले आघात पाइरहेको छ। त्यसले गर्दाखेरि अब हामी एकदम होसियारी साथ अगाडि बढ्नुपर्ने स्थिति छँदैछ। त त्यसमा पनि के छ भन्दाखेरि हाम्रा विकृतिहरू अहिले पनि देखाउने, अहिले पनि के भने भ्रष्टाचारमा चाहिँ के छ भने उन्मुख हुनुपर्ने होइन। अनि केही मान्छे चाहिँ पीडित हुने, ती पीडितहरूलाई चाहिँ टेकेर चाहिँ त्यसबाट फाइदा लिने जुन प्रवृत्ति
देखिएको छ, अलिअलि देखिएको छ, त्यति धेरै ठुलो त देखिएको छैन। अन्तत धेरै पनि देखिएको छ। हाम्रो नेपालमा चाहिँ अलिकति केही भएर अलिकति बढी नुइसेन्स पनि भएको हो कि जस्तो पनि मलाई लाग्छ। त्यसको छानबिन भएको हुँदैन। त्यो कम्युनिकेसन चाहिँ एकदमै बढी भइसकेको हुन्छ कि चाहिँ या त सिद्ध्यायो खायो होइन भयङ्करै भयो भन्ने हुन्छ, भरे समाउन गयो भरे चाहिँ के छ सानो मुसा मात्रै भेटिन्छ। त यसले गर्दाखेरि सबै हो भन्न सकिँदैन, तर के भने प्रवृत्ति चाहिँ त्यो देखिएको छ होइन। त्यसलाई चाहिँ हामीले के भने ठुलो च्यालेन्जको रूपमा लिनुपर्छ, त्यो हुन भएन। र अर्को कुरा के छ भनेदेखि जहाँ अर्थतन्त्रलाई चाहिँ यसले चाहिँ इफेक्ट गरिरहेको छ, यो अर्थतन्त्र चलायमान गर्नका लागि चाहिँ हामी सजग हुनुपर्छ होइन। हामीले चलायमान बनाइराख्नुपर्छ। त्यसैले गर्दाखेरि सरकारले बडा चाहिँ के छ भने बुद्धिमत्तापूर्ण तरिकाले केही दिन लकडाउन पनि गर्यो, त्यसपछि के भने केही कन्ट्रोल लकडाउन गर्यो, त्यसपछि अलिकति फितलो भएर अहिले आएको छ। अझै यो चाहिँ कोभिड बढिराखेको अवस्था छ, भोलि फेरि बन्द गर्नुपर्ने अवस्था पनि होला। तर के छ भने यो खोल्नुको कारण चाहिँ के छ त भन्दाखेरि इकोनोमिक एक्टिभिटिज भएन भनेदेखि आखिर के छ भने गभर्मेन्ट फेल हुनसक्छ। त पिपुलले पाउने जुन डेलिभरी हो त्यो फेरि त्यसको अपेक्षा पनि हामी नगर्न सक्छौँ। त्यसले गर्दाखेरि इकोनोमिक्सलाई जुन यसले आघात गरिराखेको छ, त्यसका लागि हामीले के छ भन्दाखेरि जति पनि हाम्रा एक्टिभिटिजहरू छन्, उद्योग धन्दाका कुराहरू छन् होइन, इम्प्लोइमेन्टका कुराहरू छन्, यसलाई चाहिँ के छ भने एकदम सतर्कता साथ अगाडि बढ्नुपर्ने अवस्था छ होइन। यसमा सरकारले ध्यान दिएको छ र हामी नागरिकहरू पनि जागरुक हुनुपर्छ भन्नेमा छु। यति बेला चाहिँ सरकारको अर्थनीति र कार्यान्वयनको पक्षलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? अहिले के छ भने अहिले जो बजेट आयो, यो बजेट एउटा नर्मल प्रक्रियाको बजेट आयो। अलिकति मान्छेले अलिकति अलि उत्साह भएन यो बजेटप्रति भन्ने पनि देखियो होइन। अर्थमन्त्रीका आफ्नै बाध्यताहरू थिए होलान् होइन। उहाँले आफ्नो कन्टिन्युटी दिनुभएको छ होइन। जनताको चाहना यो हो, जनताको आवश्यकता यो हो, अहिले मेरो रिसोर्स यति छ, यो रिसोर्सलाई यसरी चाहिँ परिचालन गरौँ भन्ने हिसाबले यो आएको छ। तर कोभिडको च्यालेन्ज निकै ठुलो च्यालेन्ज छ होइन। यो सरकारले मात्रै, सरकारको स्रोत साधनले मात्रै भ्याउँदैन भनेर होइन। विदेशीहरूले पनि के दिएका छन्, विदेशी एजेन्सीले पनि दिएका छन्, विदेशी व्यक्तिले पनि दिएका छन्। हामी नागरिकहरू पनि जागरुक भएर सङ्घ संस्था व्यक्ति सबै भएर चाहिँ यसमा चाहिँ फन्डहरू कलेक्सन भएको छ र यसलाई चाहिँ हामीले जुझ्नका लागि हामीले आर्थिक स्रोतको लागि हामी त्यति कमजोरी छ भन्ने मलाई लाग्दैन। तर के भने अब एक्टिभिटिज चाहिँ के छ भने इकोनोमिक एक्टिभिटिज चाहिँ च्यालेन्जको कुरा भएको छ। जस्तो के छ भने विदेशबाट चाहिँ हाम्रो जुन जनशक्तिहरू हुन् ती जनशक्ति चाहिँ फर्केर आएका छन्। ती हिजो कमाएर आउँथे भनेदेखि आज चाहिँ के छ भने भोकै आएर बसेका छन्। 15 लाख बेसी युवाहरू बेरोजगार मान्छेहरू आइराखेका छन् होइन। अब अमेरिका जस्तो मुलुकमा चाहिँ के छ भने 2-3 करोडै मान्छे चाहिँ के छ भनेदेखि अनइम्प्लोइमेन्ट भइसके। त यो एउटा ठुलो च्यालेन्ज हो। त यो च्यालेन्जलाई चाहिँ के छ भन्दाखेरि अपर्च्युनिटीमा बदल्नुपर्छ। किनभने हो आखिर के भने नागरिक आफ्ना हुन्। यी नागरिकहरू पहिला पनि यहीँ थिए, उनीहरूको नि घरबार छ, उनीहरूको नि जग्गा जमिन छैन भनेदेखि यो स्टेट जुन छ यो चाहिँ के छ भन्दाखेरि अहिले तेरो मेरो भन्ने जुन चाहिँ के छ भने लाल पूर्जा लिएर बसेका मान्छे मात्रै यो देशका नागरिक होइनन् होइन। लाल पूर्जा जोसँग छैन त्यो पनि यो देशकै मान्छे हो, त्यसको पनि यो देशको भूमिमा उसको हक हुनुपर्छ। यहाँ उसले खाना लाउन पाउनुपर्छ, उहाँ हिँड्न पाउनुपर्छ होइन, उसको अधिकार हो होइन, प्रकृतिले दिएको अधिकार त्यो होइन। त्यस कारण चाहिँ के छ भने हामी त अरू धेरै कुरामा धनी छैनौँ होला, प्राकृतिक सम्पत्तिमा हामी धनी छौँ। त्यसपछि कृषिजन्य कुराहरूमा हामीले फोकस गर्नुपर्छ होइन। त्यस कारण सरकारले एक्ज्याक्टली होइन कडा नीति, कृषि क्रान्तिकै नीति ल्याइराखेको जस्तो मलाई लाग्दैन। तर मलाई लाग्छ यति नै बेला अब कृषिलाई मैले भने न यसलाई चाहिँ के छ च्यालेन्ज मात्रै होइन अपर्च्युनिटीको रूपमा लिने हो भनेदेखि अहिले ती जो चाहिँ के भने म्यान पावरहरू हामीसँग छन् ती म्यान पावरहरूलाई अहिले एउटा कृषि क्रान्तिको रूपमा यसरी युज गरौँ भन्ने हो भने जस्तो अहिले सानो अस्ति नीति पनि आयो, अहिले ल पनि बन्दैछ, ल आइसकेको छ जस्तो मलाई लाग्दैन के भने भूमि ब्याङ्कका कुराहरू। त त्यो भूमि ब्याङ्क के हो होइन, भूमि सुधार अझै पनि कसरी गर्न सकिन्छ, ल्यान्डलाई कसरी युज गर्न सकिन्छ, यसको एउटा नीति लिएर त्यो जोसँग ल्यान्ड छैन अथवा जोसँग ल्यान्ड छ, ल्यान्ड हुनेलाई यो किसिमको चाहिँ के भने कृषि तिमीले गर्नु पर्यो, मैले के सहयोग गर्नु पर्यो भने स्टेट पनि जागरुक हुनु पर्यो, फाइनेन्सियल इन्स्टिट्युसनहरू पनि जागरुक हुनु पर्यो र जो मान्छेसँग सिप जाँगर छ त्यो मान्छेले पनि म यो गर्न सक्नु पर्यो भन्नु पर्यो। ऊ व्यक्तिगत रूपमा पनि अगाडि आउनु पर्यो र सङ्गठित रूपमा पनि आउनु पर्यो। आइसकेपछि स्टेटले त्यसलाई रेस्पोन्स गर्नु पर्यो।
म तिमीलाई चाहिँ यसकारण म फाइनेन्सियल रिसोर्सेस म दिन्छु, म जग्गा दिन्छु, अनि मल बिउ दिन्छु, तिमी उपार्जन गर, तिमी चाहिँ भोकै बस्दैनौ र तिमी बाहिर पनि जानु पर्दैन, इकोनोमिक एक्टिभिटिज पनि हुन्छ र राष्ट्र पनि केही पाउँछ भन्ने खालको मैले एउटा सानो इक्जाम्पल मात्रै दिएको होइन। यस्ता उदाहरणहरू थुप्रै दिन सकिन्छन् जुन चाहिँ संसारमा पहिला रिभोल्युसनहरू भएको छन् होइन, इन्डस्ट्रियल रिभोल्युसनहरू होइन, एग्रिकल्चर रिभोल्युसनहरू। त्यस कारण हाम्रोमा त के छ भनेदेखि यति नै होला, एग्रिकल्चर रिभोल्युसन र ल्यान्ड रिभोल्युसन चाहिँ गर्नुपर्ने अवस्था चाहिँ यही बेला हो कि भन्ने मलाई लाग्छ। कृषिमा लगानीको कुरा, तमाम कुरा हामीले जे जति गऱ्यौँ, यो कुरा गरिराख्दा गभर्मेन्टले अब निजी क्षेत्रलाई पनि सँगै लिएर जानुपर्ने होला। यसो भनिराख्दा जुन सरकारको निजी क्षेत्रप्रतिको व्यवहार छ त्योबाट चाहिँ यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ त? सन्तुष्टि भन्दा नि पहिलो कुरो चाहिँ म असन्तुष्ट छैन। अब बढी सन्तुष्टि हुनको लागि सरकारले अझ गर्दै जाओस् र यसलाई चाहिँ ठुलो च्यालेन्जको रूपमा लिएर पिपुललाई मोटिभेट गरेर चाहिँ निराशाजनक अवस्थाबाट चाहिँ के छ भने अब आशावादी बनाउनको लागि चाहिँ नयाँ नयाँ नीतिहरू ल्याउनुपर्छ। मात्रै मैले एउटा सानो इक्जाम्पल दिएँ, कृषिलाई जो अनयुज्ड ल्यान्डहरू मसँग देखिरहनु भएको छ, तपाईँसँग पनि जमिन छ, मसँग जमिन छ, सबै जमिन मैले युज गरेको छैन भनेदेखि मैले त्यो स्टेटलाई दिनु पर्थ्यो जमिन होइन, र अथवा मैले चाहिँ आफैले चाहिँ उपार्जन गर्नु पर्यो, अथवा जसले गर्न सक्छ त्यसलाई दिनु पर्यो होइन। र त्यसलाई चाहिँ मल बिउ चाहिन्छ भनेदेखि सरकारले मल बिउ चाहिँ के छ भने राहतको रूपमा दिनु पर्यो, र फाइनेन्स छैन भनेदेखि के भने फाइनेन्सियल इन्स्टिट्युसनहरूले चाहिँ फाइनेन्स दिनु पर्यो, राहतको रूपमा दिनु पर्यो होइन। त ग्यारेन्टी उसलाई चाहिन्छ भनेदेखि ल्यान्ड ग्यारेन्टी उसँग छैन भनेदेखि, ल्यान्ड छ भनेदेखि त्यही ग्यारेन्टी भइहाल्यो। ल्यान्ड छैन भनेदेखि कलेक्टिभ रूपमा तिमी 5 जना भएर आऊ होइन, कसैको जग्गा ल्याऊ होइन, त्यो मान्छे शुद्धलाई ल्याऊ, अथवा त्यो जग्गा चाहिँ के छ भन्दाखेरि ल्यान्ड ब्याङ्कको भूमि ब्याङ्कको रूपमा चाहिँ त्यो ल्याऊ, ब्याङ्कबाट चाहिँ ल्याऊ होइन, म तिमीलाई चाहिँ त्यतिको भरमा पनि दिन्छु। तिमी सहकारी साझेदारी होइन कम्पनी के खोलेर आउँछौ, कलेक्टिभ रूपमा आयो भने पनि म तिमीलाई दिन्छु भनेर ऊ पनि दिनु पर्यो। किनभने लोकलाइजेसन गर्ने हो भनेदेखि, संस्थाहरूलाई लोकलाइजेसन गर्ने त उसले त व्यक्ति त चिनेको छ नि होइन, त्यो चिनेको व्यक्तिलाई त ऊ आफै पनि पर्सनल ग्यारेन्टीको रूपमा पनि दिन सक्नुपर्छ। संसारमा खालि के छ भन्दाखेरि मोर्टगेज राखेको भरमा मात्रै लोन दिने होइन होइन, व्यक्तिले योसँग यो सिप छ भने त्यो सिपको आधारमा दिनु पर्यो, योसँग यो जाँगर छ भने जाँगरको आधारमा दिनु पर्यो होइन। त्यस कारण त्यो दिँदै जाने हो भने, मोटिभेट गर्ने हो भनेदेखि वास्तवमा हाम्रा ल्यान्डहरू पनि युज हुन्छन्, हाम्रो फर्टिलिटी पनि बढ्छ होइन, जमिनमा उब्जनी हुन्छ। त्यस कारण हामीले खान पाउने मात्रै होइन, हामी व्यापारी भएर जान्छौँ। जसरी सरकारले निजी क्षेत्रलाई मोबिलाइज गर्नुपर्ने हो, पोलिसीहरू बनाउनु पर्ने हो, त्यो खालको बनाउन नसकेको हो। अहिलेसम्म त्यस्तो र्याडिकल नीति नियम बनेको नदेखेको हुनाले होइन कि भन्ने हो। जो लगानीकर्ताहरू हुनुहुन्छ होइन, उहाँहरू नै लगानी गर्न चाहिँ अलिकति डराएको हो कि जस्तो, आफू आत्मनिर्भर बन्नका लागि चाहिँ। जो रेगुलर फेनोमेननमा हेर्दाखेरि त्यो हो, किनभने जसले पनि लगानीकर्ताहरू हुन्छ होइन, जो केही गर्न सक्छ ऊ सुरक्षित भएर गर्न चाहन्छ होइन। र जसले पनि के छ भनेदेखि फाइनेन्सियल इन्स्टिट्युसनहरू अथवा लगानी गर्ने संस्थाहरू त के छ भन्दाखेरि पहिला नाफामूलक नै हो होइन। मैले कताबाट बढी नाफा खाउने, मैले चोर्ने होइन, तर के छ मैले चलाखीका साथ होइन, मैले चाहिँ के भने लगानी गरेको चाहिँ राम्रो प्रतिफल पाउनुपर्छ भन्ने हिसाबले लगानी गर्ने हो। तर यस्तो बेलामा चाहिँ के छ भन्दाखेरि एउटा र्याडिकल एप्रोचबाट जानुपर्छ, र त्यो चाहिँ के भने सरकारले पनि डु अर कज टु डु भन्छ नि, आफै गर्ने अथवा अरूलाई गराउने होइन। यो चाहिँ के भने सरकारले अब जो मोटिभेट हुँदैनन् त्यो संस्थाहरू, उसलाई केही कुरा चाहिँ इन्सेन्टिभ उसलाई दिएर हुन्छ कि होइन, तिमीले यति चाहिँ के भने जनतालाई राहत दियौ, जनताले चाहिँ के छ भने साथ दियौ होइन भनेदेखि म तिमीलाई यो राहत दिन्छु, म तिमीलाई ट्याक्स छुट दिने हो कि, म तिमीलाई चाहिँ के छ भन्दाखेरि यो बापत जुन जरिमाना लिन्थे जरिमानाबाट चाहिँ म छुट दिने हुँ कि होइन। यी आदि कुराहरू गर्दै जाने हो भनेदेखि होइन, यो नीति अब बनाउनु आवश्यक छ। अहिले हामीले बनाइराखेको देखिराखेका छैनौँ, रेगुलर फेनोमेनामा हामी चलिराखेका छौँ। तर अब चाहिँ के छ भन्दाखेरि अलिकति रेडिकल्ली जाने हो भनेदेखि, अलिकति मोटिभेसनल वेबाट जाने हो भनेदेखि, र अलिकति सेवामूलक डेलिभरीमूलक तरिकाले जाने हो भने हामीले के भने हामी आफूलाई पनि सेवा गर्न सक्छौँ, जनतालाई पनि सेवा गर्छौँ, देशलाई नै हामीले राम्रो गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अहिलेको अवस्थामा अब तमाम युवाहरू बेरोजगार हुनुहुन्छ, लाखौँ युवाहरू बेरोजगार हुनुहुन्छ, अनि कतिपयको चाहिँ उद्योग धन्दा नै यो कोभिडका कारणले 6 महिनादेखि त नेपालमा हामी बन्दाबन्दीकै अवस्थामा छौँ, शून्य प्राय भइसकेको छ। कतिपय उद्योग धन्दा बन्द अवस्थामा छन् यति बेला। यो अवस्थामा फेरि सबै कृषिकै लागि लगानी गर्न आकर्षित होलान् भन्न पनि सकिँदैन, कतिपयको त्यहाँ त्यो क्षेत्रमा इन्ट्रेस्ट नहुन पनि सक्छ। त्यो कारणले अब चाहिँ लगानीको सम्भावित क्षेत्रहरू कुन कुन हुन् त कृषि बाहेक, अनि त्यहाँको वातावरण चाहिँ कस्तो? बहुत राम्रो क्वेसन गर्नुभयो। ठिक के छ भने वास्तवमा हामी
ठुल्ठुला लगानी भन्नु बित्तिकै हामी यो सानो देशका चाहिँ गरिब मान्छेहरू पनि कस्ता कस्तो कुराहरू चाहिँ अपेक्षा गर्न थाल्यौँ नि। लगानी भन्नु बित्तिकै के भने होइन एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट र त्यो लाखका त कुरै नगर्ने, करोडका कुरै नगर्ने, अरबौँका कुरा गर्ने, अनि त्यो डलरका कुरा गर्ने, युरोमा कुरा गर्ने, करेन्सीमा अन्तको फरेन करेन्सीमा लगानी गरेकोलाई मात्रै लगानी गर्ने भन्ने हो। त्यस कारण तपाईँले एकदम राइट क्वेसन गर्नुभयो। यो भनेको ठुल्ठुलो लगानीको मात्रै जरुरत छैन होइन। हामी त के छ भने हामी ठुला दुईटा कन्ट्रीको बिचमा बसेका छौँ। त्यस कारण चाहिँ इन्डस्ट्रियलाइजेसन गरेर चाहिँ हामी फाइदा लिन सक्ने अवस्थामा नहोला सायद होइन। चाइना र इन्डियासँग हामी कम्पिट गरेर ठुलो इन्डस्ट्री खोलेर हामीले चाहिँ हाम्रो प्रोडक्टहरूलाई चाहिँ के छ इन्टरनेसनलाइज गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। तर हामीसँग जुन प्रोडक्टहरू हुनसक्छ ती प्रोडक्टहरू के छ भने अन्त नहुन पनि सक्छ। हामीलाई दिएको जुन नेचरले दिएको चाहिँ जोग्राफी छ नि, त्यो जोग्राफीमा के हुनसक्छ त ती कुराहरूलाई चाहिँ छानबिन गरेर त्यसको बेसिसमा रिसर्चहरू पनि थुप्रै भएका छन्। त्यसका आधारमा साना साना पेटी लगानीहरू गर्न सकिन्छ होइन। त ती लगानीहरू खेतीपाती गर्न सकिन्छ, हर्बलका कुराहरू गर्न सकिन्छ होइन। शिक्षाका कुराहरूमा भन्नुहोस् न, पहिला दार्जिलिङ र खरसाङमा हाम्रा बच्चाहरू हाम्रो के छ भन्दाखेरि हाम्रा धनीमानीहरूले चाहिँ के छ खरसाङ र दार्जिलिङमा बच्चाहरू पढाए। हाम्रो स्कुलहरू यहाँ खोल्न नसकेर हो, नसकेरै हो। र त्यहाँ राम्रो बढी राम्रो भएकोले हो होइन। बढी राम्रो कम्पेरिटिभली के छ भन्दाखेरि भौगोलिक अवस्थाले राम्रो भएको होला। तर हाम्रा पनि त्यस्ता पहाडी रेन्जहरू छन् होइन। तपाईँ पूर्व जानुहोस्, पश्चिम जानुहोस्, ती पहाडमा राम्रो चाहिँ बोर्डिङ स्कुलहरू हेर्नुहोस् त। एमआइटी एआइटी जस्ता इन्स्टिट्युसनहरू हामी खोल्न सक्दैनौँ। राम्रो बोर्डिङ स्कुलहरू हामी खोल्न सक्दैनौँ। ती लगानी गर्न सक्दैनौँ। हर्बलका ठुल्ठुला इन्डस्ट्रीहरू गर्न सक्दैनौँ। रामदेवले चाहिँ के छ भने म आएर गर्छु तिम्रो देशमा भन्ने आएको छैन। रामदेव तपाईँ हामीलाई सिकाइदिनुहोस् मात्रै, बरु त्यसको कति फी लिनुहुन्छ, तर हामी आफै गर्नु भन्नु हामी सक्दैनौँ होइन। त्यस पेटी इन्डस्ट्रीहरू कति छन्, हाम्रा होम कन्जम्सनका कुराहरू अनि डे टु डे कन्जम्सनका कुराहरूमा चाहिँ के छ भने कलेक्टिभ रूपमा भएर चाहिँ लगानी गर्ने भनेदेखि हाम्रा थुप्रा कृषिजन्य, पर्यटनजन्य होइन, अर्बलजन्य, शिक्षाजन्य कुराहरू थुप्रै गर्न सकिन्छ होइन। त त्यस्ता कुराहरूमा चाहिँ खोजी नीति गर्नु पर्यो। नभएका भने ठेलीका ठेली योजना आयोगमा चाहिँ त्यस्ता लगानीका अपर्च्युनिटीहरू देखिया छ। तर त्यसमा चाहिँ अब चाहिँ कार्यान्वयनमा ल्याउँ न। जस्तो यहाँले लगानीकै कुरा गरिराख्दाखेरि अब लगानीको क्षेत्र कता भन्ने कुरा फिक्स भइसक्दा अब यहाँ राष्ट्रिय स्तरको ब्याङ्कमा काम गरिसक्नु भएको छ अध्यक्ष भनेर, त्यो अनुभवलाई समेट्दै अब चाहिँ यो ब्याङ्कहरूले चाहिँ सरकारले कृषि र उद्योगमा चाहिँ लगानी गर्नुपर्छ भनिराखेको छ। यसरी फोकस गरिरहेको छ सरकारले कृषि क्षेत्रमा लगानी गर्नका लागि। तपाईँहरू पनि कृषिमा लगानी गर्नुपर्छ भनिराख्नु भएको छ। यसो भनिराख्दा अब ब्याङ्कहरूले चाहिँ कसरी ध्यान दिनुपर्छ त लगानीको क्षेत्रमा? ठिक, ब्याङ्कहरूसँग लगानी गर्ने नै उद्देश्य हुन्छ होइन। उसले लगानीकै प्रतिफल पाउने हो र उसलाई पनि लगानी गरेको छ अरू सेयर होल्डरले होइन। ती सबैलाई प्रतिफल दिँदै जाने हो। र अहिलेको जुन कन्भेन्सनल वेबाट ब्याङ्कहरू चलिराखेका छन् र फाइनेन्सियल इन्स्टिट्युसनहरू जो चलिराखेका छन् होइन, जो सिम्पल तरिकाले जो माग्न आउँछ त्यसलाई चाहिँ कुनै एउटा कोल्याट्रल माग्यौ, तिम्रो जग्गा जमिन छ, उद्योग धन्दा छ, त्यो राख, अनि कति चाहियो पैसा यति हो। त्यसको मूल्याङ्कन कति भन्दा 1 करोड हो। 1 करोड भने म तिमीलाई 50 लाख दिन्छु भने उसको मूल्याङ्कनको आधारमा 6 भने मात्रै दिने हो। अब त्यसमा होइन, मैले अघि पनि भने अब कोल्याट्रल बेसमा मात्रै होइन होइन, उसको सिप जाँगर होइन, उसको उद्यमीपन जो छ र उसको चाहिँ कलेक्टिभनेस होइन, सामूहिकरण, समूहमा 5 जना भएर आउँछ, 15 जना भएर आउँछ, 10 जना भएर आउँछ भनेदेखि उसलाई यो कुनै काम विशेष प्रोजेक्ट बेसमा देऊ होइन, मोर्टगेज बेसमा होइन होइन, प्रोजेक्ट बेसमा पनि लोन देऊ। त्यो प्रोजेक्ट चाहिँ साना ठुला पनि हुन सक्छन् र त्यो चाहिँ के छ भने ब्याङ्कले आफै गर्न सक्दैन। ब्याङ्क चाहिँ के भने कन्भेन्सनल वेबाट जानु जरुरी छ। उसको आर्टिकल्समा उसको मेमोरेन्डममा त्यही नै लेखेको हुन्छ। उसले नाफा भएन भनेदेखि उसले लगानी गर्न सक्दैन, किनभने उसको इन्भेस्टरले उसलाई फेरि के छ भन्दाखेरि चेतावनी दिन्छ। र राष्ट्र ब्याङ्कले पनि के भने त्यही आधारमा उसले नीति नियम बनाइरहेको हुन्छ। र अहिले चाहिँ राष्ट्र ब्याङ्क के छ भने अहिलेको जुन मोनेटरी पोलिसी आएको छ बडा चाहिँ के छ भन्दाखेरि सबैले स्वागतयोग्य मोनेटरी पोलिसी आएको छ। हिजोभन्दा आजको मोनेटरी पोलिसी अलिकति फरक आयो नि त, किन अवस्थालाई त के छ भनेदेखि अलिकति रिड गर्नुभएको छ नि त गभर्नरले भनेर सबैले चाहिँ के भने गभर्नरलाई एप्रिसिएट गरेको मैले सुनेको छु। अब गभर्नरले अथवा त्यो राष्ट्र ब्याङ्कले अझै पनि तपाईँले भने जस्तै के छ भन्दाखेरि यी ब्याङ्कहरूलाई
कस्ता कस्ता सेक्टरमा चाहिँ लगानी गर्यो भनेदेखि अहिलेको च्यालेन्जहरूलाई चाहिँ के भने मिटिगेट गर्न सकिन्छ भनेर अलिकति सफ्ट हुँदै ती ब्याङ्कहरूलाई चाहिँ तिमी यता गयो भनेदेखि तिमीलाई जुन दण्ड लिन्थेँ मैले दण्ड गर्दिनँ होइन, तिमीलाई चाहिँ जुन फोकस यो गरिनस् भनेदेखि तँलाई चाहिँ म कारबाही गर्छु भने म कारबाही गर्दिनँ। त्यस कारण चाहिँ तिमी डाइभर्सिफाइड भएर जाऊ र यो आधारमा लोन देऊ, हिजोको कन्भेन्सनल वेबाट मात्रै होइन नयाँ नयाँ एप्रोचबाट जाऊ, जुन एप्रोच चाहिँ मैले इक्जाम्पलको रूपमा यसरी दिन्छु भनेर उसले गाइडलाइन्स दियो र उसले नीति बनाइदियो भनेदेखि त्यो वेबाट जान फाइनेन्सियल इन्स्टिट्युसनलाई गाह्रो छैन। तथापि के छ भन्दाखेरि नाफामूलक संस्था भएको हुनाले केही नाफा त कमाउनै पर्छ, तर पर्याप्त नाफा हिजो जति हुन सक्थ्यो 50, 100, 200% पनि कमाएका पनि देखिएका छन्, तर त्यति नाफा नहोला। तर सेवामूलक काममा चाहिँ अगाडि बढाउने हो भने उनीहरू पनि बेखुस त हुँदैनन्। जसरी भूमिका खेल्नुपर्ने थियो ब्याङ्कहरूले त्यो भूमिका चाहिँ खेल्न नसकेको देखिरहेछ नि त फेरि। हो, अहिले त कन्भेन्सनल वेमा मैले त्यही पनि अहिले देश संघीयतामा गइसकेको छ। त्यो संघीय संरचना अनुसार नै चल्नुपर्ने ब्याङ्कहरू, कतिपय ब्याङ्कहरू त त्यो अनुसारले चल्नै सकेका छैनन्। अहिले के छ भने आफ्नो स्वेच्छाले होइन, आफ्नो स्वेच्छाले खोल्ने। स्वेच्छाले किन खोल्ने त भन्दाखेरि मलाई छुट थियो नि त। मलाई छुट के थियो त भन्दाखेरि म कहाँबाट चाहिँ कहाँ जाँदाखेरि चाहिँ मलाई नाफा हुन्छ, कुन सेक्टरमा मैले लगानी गर्दाखेरि मलाई बढी नाफा हुन्छ भनेर जाँदाखेरि के छ भनेदेखि राष्ट्र ब्याङ्कको गाइडलाइनभित्र बसेर उसले नाफामूलक क्षेत्रमा चाहिँ जहीँ तहीँ जानु पर्दैन थियो। तर अहिले सरकारले अथवा राष्ट्र ब्याङ्कले तिमी यो क्षेत्रमा फेडरलिजमको कुराहरू छ, हाम्रो विकेन्द्रीकरणका कुराहरू छन्, हामी पावर डिभल्भ गर्दैछौँ, रिसोर्स डिभल्भ गर्दैछौँ, त्यस कारण चाहिँ देशका कुना काप्चामा पनि तिमीले चाहिँ फाइनेन्सियल रिसोर्स चाहिँ पुर्याउनु पर्छ होइन, आधारहरू यति हुन् र तिमीलाई चाहिँ दिने हाम्रो इन्सेन्टिभ यति हो भनेर भनिदिने हो भनेदेखि फाइनेन्सियल इन्स्टिट्युसनहरू सबै आखिर आफ्नै देशमा सेवा गर्नको लागि, आफ्नै जनतालाई सेवा गर्नको लागि उनीहरू उद्यत नै छन्। खालि के भने पोलिसीमा भर पर्छ। यो पोलिसी राष्ट्र ब्याङ्कले ल्याउँछ भन्ने म आशावादी छु र यो ल्याउनु पनि पर्छ र सरकारले पनि त्यसतर्फ चाहिँ के भने जागरुक हुनुपर्छ। कानुन बनाइदिनुपर्छ भने कानुन बनाइदिनुपर्छ र अहिले त के छ भने छुट थियो नि त नजाँदाखेरि, त्यस कारण तपाईँले भनेको ठिक हो गइराखेका छैनन्, तर अब जानुपर्छ भन्ने चाहिँ के भने बाध्यात्मक परिस्थिति बनाइदिने हो भने जान्छन् होइन, र त्यहाँ पनि नाफा छ भन्ने कुरा देख्छन्। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। अन्त्यमा अहिलेको जुन हामी एउटा विषम परिस्थितिसँग लडिरहेका छौँ, यो परिस्थितिमा अर्थतन्त्रलाई चलायमान बनाइराख्नका लागि सबैभन्दा बढी चाहिँ कुन चाहिँ फ्याक्टरको महत्त्वपूर्ण भूमिका हुन्छ? हेर्नुहोस्, मैले भने तपाईँ हामी सबैले देखिराखेको कुराहरू अहिलेको अवस्था भनेकै यो कोभिडको चाहिँ पीडन हो। हामीलाई यो पीडनले संसारलाई चाहिँ गाँजिराखेको छ। यो अवस्थामा सबभन्दा ठुलो के भन्छ कि म्यान पावर, हामी मानिसहरू चाहिँ मोबिलाइजेसन, मानिसहरूलाई चाहिँ चलायमान बनाइराख्नुपर्छ देशले होइन। अब अमेरिकामा त के भने ट्रम्पले यो कोभिड केही पनि होइन तिम्रो डोन्ट वरी पनि भने, एउटा पक्षमा होइन उहाँको नराम्रो पक्ष थियो के भने उहाँले स्वास्थ्यमा ध्यान दिनु भएन, निडर भएर हिँड्न भन्दाखेरि होइन गाँजिहाल्यो, बाघले खाइहाल्यो भने जस्तै। जङ्गलमा जाऊ तर के छ भन्दाखेरि केही पनि नलगाइकन जाऊ भन्दा खाली हात भएको बेला त बाघले खाइहाल्छ। त्यस्तै त्यहाँ कोभिडले कति त्यस कारणले नि टोक्यो। तर अर्को पक्ष के थियो भन्दाखेरि तिमी ह्युमन फ्याक्टर यु आर फ्री टु डु होइन, डोन्ट वरी भन्ने कुराहरू हो र म तिमीलाई चलायमान बनाउँछु भन्ने कुरा। त्यसकै चलायमान बनाउनको लागि यी सबै प्रोटोकलहरू जति पनि छन् डब्लुएचओले दिएका, हाम्रो गभर्मेन्टले बनाएका प्रोटोकलहरूलाई मेन्टेन गर्दै होइन म्यान पावरलाई चलायमान गर्नु पर्यो, इम्प्लोइमेन्ट दिनु पर्यो। इम्प्लोइमेन्ट फर्मल इम्प्लोइमेन्ट जुन छ संस्थागत रूपमा दिनुपर्ने इम्प्लोइमेन्ट दिथ्यो, त्यो फर्मल इम्प्लोइमेन्ट मात्रै चाहिँ के भने आधार होइन, चलायमान होइन होइन। इन्फर्मल इम्प्लोइमेन्ट भनेको मैले भने नि कृषि, उद्योग र सेल्फ इम्प्लोइमेन्ट, घर घरमा चाहिँ घरेलु उद्योगहरूलाई होइन, अथवा चाहिँ के छ भन्दाखेरि पहाडीतिर चाहिँ के भने हर्बलहरूलाई चाहिँ अहिले हर्बलको कत्रो खोजी भइरहेको छ भन्नुहोस् न, हाम्रो यत्रो महत्त्व छ। यति बेला चाहिँ के भने राम्रा हर्बलहरूको चाहिँ खोजी नीति गरेर चाहिँ गर्ने हो भनेदेखि संसारमा यति बेला हामी चाहिँ के छ भनेदेखि हर्बलका धनी मान्छे मध्येमा पर्छौँ होइन। त यो इम्प्लोइमेन्ट दिँदै जानु पर्यो र नयाँ चाहिँ एभिन्युजहरू चाहिँ के भने खोज्दै जानु पर्यो। अरू धेरै गर्नै पर्दैन होइन। र भइरहेका कुराहरूलाई चाहिँ के भने होसियारी साथ उद्योग धन्दालाई चाहिँ के छ भन्दाखेरि क्रमशः होइन चलायमान बनाउनुपर्छ होइन, व्यापार चलायमान बनाउनुपर्छ र म्यान पावरलाई चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ ध्यान दिएर होइन उनीहरू चाहिँ कहाँ अड्किरहेका छन् होइन, आइडियल बस्न दिनु भएन, उद्यमी बनाउनुपर्छ। हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद।
हवस् त आजका लागि कार्यक्रम कर्पोरेट टक यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।